नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा विमल खत्रीजीले लेख्नुभएको एउटा निकै नै मन छुने कथा छ। टाइटल हेरेर त यहाँले थाहा पाइसक्नुभयो कथाको शीर्षक के हो भनेर। यो कथामा आँसु छ, हाँसो छ, वेदना छ, पीडा छ, प्रेम छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, टुटिसकेको दिल फेरि जोडिएको छ र त्यो फेरि जोडिएको दिलले हामीलाई कति आनन्दको अनुभूति दिएको छ। हामीलाई विश्वास छ तपाईँलाई पनि यो कथा अवश्य मनपर्नेछ। कथालाई पुरै सुन्नुहोला र कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा बाँड्न सक्नुहुनेछ। तपाईँलाई पनि कथा मन पर्यो भनेदेखि चाहिँ आफ्नो साथीभाइ या जो कोहीलाई पनि जसलाई तपाईँ यो कथा सुनाउन चाहनुहुन्छ कथा सेयर गर्न भने नभुल्नुहोला। तपाईँको एक सेयर, तपाईँको एउटा लाइक, तपाईँको एउटा कमेन्टको पनि हामीलाई धेरै नै महत्त्व छ। विमलजीलाई धेरै धन्यवाद यो प्रेमिल कथाको लागि। आजलाई चाहिँ सुरुवात गरौँ विवाह पछिको प्रेम। मेरो यो अधुरो जीवनको अधुरो कथा, खै कहाँदेखि सुरु गरौँ, कुनै शब्द भेटिरहेको छैन। जसलाई आफ्नो ठानेको थिएँ उही आफ्नो रहेन। यस्तो लाग्छ भगवान्ले पनि मेरो जीवनको कथा हरेक मोडमा अधुरो नै लेखेको रहेछन्। मेरो यो अधुरो कहानी कोही आयो अनि भताभुङ्ग बनाइगयो। उनी मेरो जीवनमा आउँदा लाग्थ्यो अब त मेरो जीवन पनि खुसियाली बित्छ, तर यो त मेरो भ्रम मात्र रहेछ। उनी बिनाको जिन्दगी कसरी बिताएको छु त्यो मलाई मात्र थाहा छ। उनको यादमा तडपिएर, उनैको यादमा दिनरात आँसु बगाएर यहाँ साँचो माया कसैलाई मिल्दो रहेनछ। उनलाई पहिलोपटक कलेजमा देखेको थिएँ। सबैभन्दा फरक र सबैभन्दा राम्री देखिएकी थिइन्। उनलाई देख्दा मनमा एकाएक आफ्नोपनको तरङ्ग पैदा हुन थाल्यो। आफू त गाउँको सिधा सादा मान्छे, पढ्न भने काठमाडौँ झरेको थिएँ। तर यो काठमाडौँ सहर सुरु सुरुमा त धेरै रमाइलो हुन्छ अनि बिस्तारै यही सहर पनि बोझ लाग्दै जाँदो रहेछ। कलेजमा मेरा धेरै साथीहरू त थिएनन्, तर जति पनि थिए धेरै मिल्ने साथी थिए। मैले उनीहरूबाट नै थाहा पाएँ उनको नाम पवित्रा केसी रहेछ। उनको बारेमा अझ धेरै जान्न मन लाग्यो। साथीलाई उसको बारेमा सबै कुरा सोधेँ, तब थाहा पाएँ उनी काठमाडौँ सहरको सबैभन्दा ठूलो पुलिस अफिसरको छोरी रहेछन्। पवित्रासँग हर कोही किन डराउँछ भनेको बल्ल थाहा पाएँ। उनीसँग साथी बन्न मन लाग्यो, तर साथीले नगरै कुरा त्योसँग साथी भएपछि पछि पछुतौलास् नि, उनीहरूको स्थान धेरै माथि छ तर हाम्रो कोही पनि छैन, साथीले मलाई सम्झाउँदै भनेको थियो। तर मैले साथीको कुरा नमानी उनीसँग परिचय गर्ने निश्चय गरेँ। गर्दै जाँदा पछाडिबाट साथीले बोल्यो, यदि तँ उसँग साथी नै बन्न चाहन्छस् भने पहिला यो कलेज टप गर्नुका साथै पवित्राको भन्दा धेरै नम्बर ल्याएर देखाउनुपर्छ, अनि उनी आफै आउँछिन् तँलाई साथी बन्न। तब मेरो पाइला एकाएक रोकिए। मैले आफ्ना पाइलाहरू अगाडि बढाउने सकिनँ। थाहा छैन किन मेरा पाइला अगाडि बढ्नुको सट्टा पछाडि सर्दै गए अनि साथीको नजिकै आएर भने, साथी हेर, उनलाई त म एक न एक दिन साथी बनाएर नै छोड्छु। साथीले भन्यो, तँ जस्तो धेरै आए धेरै गए कसैले सकेनन्। सुरु सुरुमा धेरै फुर्ती लगाए, पछि सबै साइड लागे, तँ पनि त्यस्तै त हो। साथी, म जे कुरा निश्चय गर्छु नि त्यो अवश्य पाउँछु, मैले भने। हेरम कसरी गर्दो रहेछस्, यदि तैँले उनलाई साथी बनाइस् भने तैँले जे भन्छस् त्यही मान्छु। साथीको कुरा सुनेर मैले पनि जोसिँदै भने, हेर साथी, त्यसो भए त मैले उसलाई फ्रेन्ड मात्र होइन गर्लफ्रेन्ड नै बनाउँछु। साथी अक्क न बक्क भयो र म त्यहाँदेखि रुममा आएँ। साथीको अगाडि धेरै फुर्ती त लगाएँ, तर उनलाई आफ्नो साथी बनाउनको लागि पहिला त कलेज ड्रप गर्नु थियो। त्यसैले सबै कुरालाई साइड लगाएर पढाइमा ध्यान दिन खोजेँ। तर हर बार पवित्राको अनुहार यी आँखा वरिपरि घुमिरहे। तर निश्चय गरिसकेको थिएँ कि उनलाई गर्लफ्रेन्ड बनाउँछु भनेर। त्यसैले पनि मैले पढाइमा धेरै ध्यान दिन थालेँ। आज भोलि गर्दा गर्दै मेरो पढाइमा धेरै सुधार भयो। पहिलो र दोस्रो परीक्षामा मैले त्यति राम्रो नम्बर ल्याउन सकिनँ, तब साथीहरूले धेरै नै जिस्काएका थिए, यस्तोले पवित्रालाई गर्लफ्रेन्ड बनाउँछ यस्तै भनेर। त्यही बेला पवित्राले यो कुरा सुनिन्, तर उनले कुनै प्रतिक्रिया दिएनन्, बस एक मुस्कान दिएर गइन्।
देखिस केटा हो, उनी सिर्फ मेरी हुन, त्यसैले केही नभनी गइन्। त्यसको दुई दिनपछि बेलुकी पख म फेसबुक चलाउँदै थिएँ, उनको फ्रेन्ड रिक्वेस्ट आयो। अब के गर्ने, मुटुको धड्कन तीव्र गतिमा बढ्दै थियो। ह्याँ जेसुकै होस् भनेर उनको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ, तर बोल्ने कुनै हिम्मत भएन। केही नबोली म अफलाइन भएँ। अर्को दिन कलेजमा म साथीसँग बोल्दै थिएँ, पछाडिबाट कसैले बोलायो। हेरेको सुस्मिता रहेछन्, जो पवित्राको एकदमै मिल्ने साथी थिइन्। उनले किन बोलाएकी रहेछन् भनेर उसको नजिकै गएँ। उनी बोलिन्, हजुरलाई पवित्राले बोलाएको छ, छिट्टो जानु अरे। यो कुरा सुनेर सबै केटाहरूले एक नजरले हेरिरहेका थिए। मन एकाएक खुसी हुँदै गयो, तर दिमागभरि अनेकौँ प्रश्न खेलिरहेको थियो। आखिर किन बोलाइन् उनले मलाई, के काम थियो र मसँग उनको? सायद साथीहरू पनि यही सोचिरहेका होलान्। अहिलेसम्म कुनै केटासँग नबोलेको उनी आखिर योसँग कसरी बोल्दैछिन्? कयौँ केटाहरूले उसँग बोल्नको लागि कयौँ प्रयास गरे तर सकेनन्। यसको बिना प्रयास नै कसरी यो सम्भव भयो? साथीहरूको मनमा सायद यस्तै प्रश्न थियो। सबैले मलाई शङ्काको नजरले हेरेका थिए। जेसुकै होस् भनेर म उनको नजिकै गएँ। उनको अगाडि बोल्ने हिम्मत नै भएन, उनी आफै बोलिन्। उनले आफ्नो हात अगाडि बढाउँदै भनिन्, हाई म पवित्रा, अनि हजुरको परिचय? मैले उनीसँग हात मिलाउँदै भने, मेरो नाम प्रिन्स खत्री। उनले मलाई हजुर भनेर सम्बोधन गर्दा धेरै खुसी लाग्यो। केटाहरूले मलाई हेरेर दङ्ग परिरहेका थिए। मैले हजुरलाई हिजो बेलुका कति धेरै मेसेज गरेँ, किन रिप्लाई नदिएको? उनले मलाई हिजो फेसबुकमा मेसेज गरेकी छिन् भन्ने पनि थाहा थिएन मलाई त। म त डरले फेसबुकबाट अफलाइन भएको थिएँ। खै सायद अफ भएको थियो होला त्यसैले, यति मात्र भने अरू केही बोलिन। उनले मेरो मोबाइल मागिन् तर मैले छैन भने। उनी आश्चर्यचकित हुँदै भनिन्, छैन रे, म कलेजमा मोबाइल ल्याउँदिनँ, रुममा नै छ, मैले भने। उनी बोलिन्, भोलि लिएर आउनु, काम छ। मैले हाँस मात्र भने। हरेक समय उनलाई सम्झिने, हरेक समय साथीहरूसँग उनकै कुरा गर्दै बस्ने म, तर आज उनी मेरो साथैमा हुँदा पनि केही बोल्नै सकिरहेको छैन। उनको साथमा बस्दा यो मुटु जोड जोडले धड्किरहेको थियो। यी मेरा हातहरू कामिरहेका थिए। थाहा छैन किन यस्तो भएको छ मलाई। एकाएक मलाई यस्तो भएको देखेपछि उनले मेरो हात समाउँदै भनिन्, के भयो हजुरलाई? म त झसङ्ग भएँ। अहिले म जान्छु है, बरु भरे बोलम्ला, यति मात्र भने। उनले केही समय बस्नु न भनिन्, तर मैले मानिनँ र त्यहाँदेखि निस्किएँ। साथीहरू नजिकै पुगेर नजिकै भएको टेबलमा बसेँ। तँ त साह्रै भाग्यमानी रहेछस् यार, साथीहरू सबैले हेर्दै भने। हो र साथी, आफ्नै गतिमा दौडिरहेको यो मुटुको चाल सबैलाई सुनाइदिएँ। जब कसैलाई मन पराइन्छ अनि पहिलोपटक भेट हुन्छ नि, तब यस्तै हुन्छ साथी, सबैले भने। के म साँच्चै उनलाई मन पराउँछु त? पुनः प्रश्न गरेँ साथीहरूलाई। यदि तैँले माया नगर्ने भए हाम्रो साथमा रहँदा किन हर समय उसकै मात्र कुरा गर्छस् त? साथीहरूले भनेको कुरा पनि ठिकै लाग्यो। म हर समय उनकै बारेमा कुरा गर्थेँ। सायद माया बसिसकेको थियो मलाई उनीसित। त्यो दिन त्यसै खुसियालीमा नै बित्यो। बेलुकी पख आफ्नो काम सकाएर फेसबुक खोलेँ। साँच्चै उनको धेरै मेसेज आएको रहेछ। के बोलौँ भइरहेको थियो। पुनः उनले नै मेसेज गरिन्, के हो बोल्न हुँदैन हामीसँग? त्यस्तो होइन, तिमीसँग बोल्न के लागि त अनाएको, भनिदिए। त्यसपछि धेरै कुरा भयो। धेरै मिठा कुरा गर्न आउँदो रहेछ उनलाई पनि, खुसी लाग्यो। उनीसँग बोल्न पाउँदा निकै रमाइरहेको थिएँ म। बोल्दा बोल्दै खाना नै खान भुलेछु। समयले 8:30 बजाइसकेको थियो। अब खाना खान्छु, भोलि कलेजमा भेटौँला है, मैले भने। उनले जाँदै गर्दा मेरो फोन नम्बर मागिन्। मैले फोन नम्बर दिएँ र अफलाइन भएँ। केही समय खाना खाएर पढ्न बसेँ। करिब 10:45 जति भएको थियो होला, मोबाइल बज्यो। हेरेँ, नयाँ नम्बर भएकाले कुनै वास्ता नगरी पुनः पढाइतिर ध्यान केन्द्रित गरेँ। तर पुनः त्यही नम्बरबाट कल आयो। सोचेँ, कतै पवित्राको त होइन?
फोन उठाउने निर्णय गरेँ र उठाएँ। उताबाट अलिकति रिसाएको आवाज आयो। के हो महाशय, फोन उठाउन पनि कति ढिला गरेको हो? मैले सहज रूपमा जवाफ फर्काएँ। पढ्दै थिएँ, मोबाइलतिर ध्यान नै गएन। पढाएको मास्टर, धेरै पढ्ने होइन त्यहाँ, उताबाट जवाफ आयो। किन? मैले पुनः प्रश्न गरेँ। मलाई जित्ने विचार छ कि के हो? उसले भने, तिम्रो जति नम्बर त कहाँ ल्याउन सकिन्छ र हामीले, त्यही पनि पास हुने कोसिस त गर्नु पर्यो नि। मैले भने, थाहा छैन उनलाई म प्रति किन यति धेरै लगाव छ, तर उनी मसँग बोल्ने बहाना खोजिरहन्छन्। कोही पनि केटासँग बोल्न नमान्ने उनी आज मसँग बोल्नको लागि मरिहत्ते गर्दैछिन्। आखिर के रहेछ र ममा? सोच्न थालेँ। न म राम्रो छु, न मेरो पढाइ राम्रो छ, न त म उनी जति धनी छु, तर पनि किन उनी मसँग यति धेरै नजिकिन खोज्दैछिन्? उनलाई सोधेँ। तिमी केटाहरूसँग कहिल्यै नबोल्ने, धेरै साथीहरू पनि नबनाउने, तर ममा त्यस्तो के देख्यौ र मसँग बोल्नको लागि आतुर छौ तिमी? एकछिन उनी शान्त भइन्। केही बेरपछि बोल्न थालिन् उनी। खै थाहा छैन किन, तर जब पहिलोपटक हजुरलाई कलेजमा देखेको थिएँ, यो मन आफै हजुरतिर खिचिँदै गएको थियो। यस्तो कहिल्यै भएको थिएन। अझ मैले सोच्ने गर्थेँ केटा मान्छे सबै स्वार्थी हुन्छन्, त्यसैले मैले कहिले पनि केटा मान्छेमाथि विश्वास गर्दिन थिएँ भनेको थिएँ। थाहा छैन हजुरलाई देखेपछि के भयो भयो, यो सबै कुरा भुलिदिएँ। हजुरसँग बोल्न धेरै नै आतुर हुने गर्थेँ, तर थाहा थिएन हजुरलाई पनि त्यस्तै आतुरी हुन्छ भनेर। जब कलेजमा मेरो नाम लिँदै हजुरलाई जिस्काउँदै गरेको सुने, अनि थाहा भयो हजुर पनि मसँग बोल्नमा रुचि राख्नुहुन्छ भनेर, त्यसैले हजुरसँग बोल्न थाले कि। उनको कुरा सुनेर म मक्ख परेँ, तर उनले केटा मान्छेसँग विश्वास लाग्दैन भनेको सुनेर अलिकति अचम्म लाग्यो र सोधेँ, अनि केटा मान्छेसँग चाहिँ किन विश्वास लाग्दैन? उनी केही बोलिनन्, चुप लागिन् एकछिन। के भयो, केही बोलिनौ त? के गलत प्रश्न सोधेँ त्यसको लागि सरी है? उनी बोलिन्, त्यस्तो होइन, सरी भन्नु पर्दैन। मेरो बाबाले अर्कै केटी लिएर मामु र मलाई धोका दिनुभयो, त्यसैले मलाई सबै केटा उस्तै लाग्थ्यो। तर जब हजुरलाई देखेँ, सबै कुरा जुन मैले अठोट गरेकी थिएँ त्यो सबै भुलिदिएँ। उनको कुराले कता कता मनमा छोयो मेरो। तैपनि मैले प्रश्न गरेँ, म त्यति माया लाग्दो पनि छैन र त्यति राम्रो पनि छैन, तर कसरी तिम्रो नजरमा म राम्रो हुन पुगेँ? थाहा छैन, सायद यी आँखाले होइन भित्री मनले देखेको हुनुपर्छ हजुरलाई। त्यसैले त भन्छ आँखाको अगाडि धेरै सुन्दरता आउँछ, त्यो सब मन पराउँछ, तर मनले त्यही मान्छेलाई रोज्छ जो आफ्नो लागि खास हुन्छ। त्यसैले त हजुरलाई मेरो मनले रोजेको हो। सुनेको छु मनले रोज्यो भने कहिल्यै साथ छोड्दैन रे। अब के भनौँ म? मैले सोचेको थिएँ उनलाई गर्लफ्रेन्ड बनाउँछु भनेर, तर उनले त्योभन्दा पनि अगाडिको कुरा गरिदिइन्। उनको अर्थमा साफ थियो, अब मेरो पुरै जिन्दगी हजुरसँग नै कटाउँछु भनेर। तर म केही बोल्नै सकिनँ। अब सुत्छु, निन्द्रा लाग्यो, जति बोल्नु छ भोलि कलेजमा बोलौँला है भनेर भने। उनले भनिन्, बोल्नुहुन्छ खुब, केटी जस्तो लजाएर बस्नुहुन्छ अझ कलेजमा? उनको कुरा सुनेर अलिकति लजाउँदै भने, बोल्छु के साँच्चै, र फोन राखेँ। उनीसँग बोल्न त अझै मन थियो, तर पनि राखिदिएँ। भोलिपल्ट उठेर कलेज जानु थियो, त्यसैले उनीसँगको यो मिठो साथलाई कुर्बान गर्दै सुत्ने तर्खरमा लागे। मोबाइलमा फेरि मेसेज आयो, गुड नाइट, ह्याभ अ स्विट ड्रिम्स, सपनीमा म आउँछु, कुरिराख्नु ल। उनको मेसेज त आयो, तर मैले कुनै पनि जवाब फर्काइनँ। म सुतिसकेको थिएँ। मैले कुनै जवाफ नफर्काएपछि रिसाएको इमोजी आयो, अनि मैले सेम टु यु भनेर मेसेज पठाएँ। पछि मुसुक्क हाँसेको इमोजी आयो। मोबाइललाई चार्जमा राखेर निदाउन खोजेँ, निन्द्रा नै लागेन। बस दिमागभरि उनकै कुराहरू खेलिरहे, आँखा वरिपरि उनकै तस्विर घुमिरह्यो। त्यत्तिकैमा कतिखेर निदाएछु पत्तै भएन। भोलिपल्ट बिहान घरबेटी बुबाले, बाबु आज कलेज बिदा छ र भनेपछि पो होस आयो। घडी हेरेँ, कलेज लाग्नलाई जम्मा 15 मिनट मात्र बाकी थियो। कलेज हिँडेर जान 30 मिनट लाग्थ्यो। उनीसँग बाचा गरेको छु भोलि कलेजमा बोल्छु भनेर। छिटो छिटो रेडी भएर कलेजतिर लाग्दै गर्दा घरबेटी बाबाले बोल्नुभयो,
बाबु आज धेरै ढिला भइसक्यो, बाइक लिएर जाऊ। होइन होइन बुबा, म हिँडेर नै जान्छु भने, उहाँले फेरि भन्नुभयो। मलाई बाबा भन्छौ, मेरी बुढीलाई मामु भन्छौ, अनि छोरा हिँडेर कलेज गएको कहीँ राम्रो हुन्छ त? खुरुक्क लिएर जाऊ, यस्तो हतार भएको बेलामा किन हिँड्दै जान्छौ? उहाँहरूले मलाई एकदमै माया गर्नुहुन्थ्यो। त्यो बिरानो सहरमा मैले आफ्नै बाबा मामु जस्तै माया गर्ने मान्छे भेटेको थिएँ। घरबेटीहरूको बुढा र बुढी मात्र हुनुहुन्थ्यो, त्यसैले मैले पनि त्यही घरमा बस्न रुचाएको थिएँ। मलाई पनि उहाँहरू आफ्नो जस्तै लाग्थ्यो, त्यसैले सधैँभरि आफ्नै बाबा मम्मी जस्तै व्यवहार गर्थेँ। आफूले गरेको व्यवहारले नै होला उहाँहरूले पनि मलाई कहिले पनि मलाई कोठा भाडामा बस्ने केटा जस्तो व्यवहार गर्नुहुन्नथ्यो। उहाँले त्यति भनेपछि मैले हुन्छ बाबा भनेर बाइक लिएर कलेज लागेँ। उनी मेरै बाटो कुरेर बसेकी रहेछन्। म कलेज पुग्दा भने क्लास सुरु भइसकेको रहेछ। मैले उनलाई भेट्ने बित्तिकै सोधेँ, किन क्लास नगएको त? उनले भनिन्, हजुर आउनु भएको नै थिएन, त्यसैले हजुरलाई कुरेर बसेको थिएँ। आज अलि ढिला भयो के? यति भनेर हामी क्लासरुमभित्र प्रवेश गऱ्यौँ। सरले पढाउँदै हुनुहुन्थ्यो, उनी सुरुको बेन्चमा नै बसिन्। म पछाडि साथीसँग बस्न भनेर जाँदै थिएँ, उनले यहीँ बस्न भनेर आग्रह गरिन्। सबैले मलाई हेरिरहेका थिए। पछि साथीहरूले पनि त्यहीँ गएर बस भनेपछि म उनको छेउमा गएर बसेँ र पढाइतिर ध्यान दिएँ। उनले बिचबिचमा मलाई जिस्काइरहेकी थिइन्। मैले ध्यान दिएर पढ नत्र फेल हौलिनी भनेर जिस्काएँ। उनले भनिन्, ह्या मैले ध्यान दिने चिजमा दिएकै छु त, यस्तो पढाइ त नपढिकन पनि पास हुन सक्छु, भन्दै थिइन् उनी। यत्तिकैमा सरले मलाई गाली गर्नुभयो, एक त आफू पनि पढ्दैन र हल्ला गरेर अरूलाई पनि पढ्न दिँदैन, भन्दै बिनादोष गाली खानु पर्यो। सरले मलाई उठाएर पछाडि गएर बस भन्नुभयो। म उठेर जानै लागेको थिएँ, यत्तिकैमा पवित्र उठेर बोलिन्, सर उहाँको केही गल्ती छैन, हल्ला त मैले गरेको थिएँ। पवित्रा तिमी चुप लाग, यस्ता आवारा केटाहरू यस्तै हुन्, राम्री केटी देख्नै हुन्न, उनीहरूको पछि लाग्ने अझै गाउँबाट झरेका पाखीहरू यस्तै हुन्। सरले यति भन्दा मेरा यी आँखाहरू रसाइसकेका थिए। सरको कुराले मेरो मुटुमा यसरी बिज्यो कि मानौ कसैले गोली चलाएर मेरो मुटु छिया छिया बनाइदियो। बिना गल्तीको सजाय पाए पश्चात मलाई त्यहाँ बस्न मन लागेन र त्यहाँदेखि आफ्नो ब्याग बोकेर बाहिर निस्किएँ। सोचेको थिएँ सहरका मान्छे राम्रा हुन्छन्, धेरै जाने बुझेका हुन्छन्, तर त्यो सबै गलत रहेछ। पछि पवित्र पनि आएको थिइन्, तर म उनको आवाजलाई अनसुना गर्दै सरासर रुममा आएँ। बाबाले सोध्नुभयो, के भयो बाबु, आज त चाँडै आयौ त? हजुर बाबा, आज सर आउनु भएको थिएन, त्यसैले चाँडै छुट्टी भयो, मैले बाबालाई झुट बोलेँ। म अहिलेसम्म झुट नबोलेको मान्छे, मलाई बिस्तारै यो सहरले आफू जस्तै स्वार्थी बन्न सिकाइदियो। बाबु आज चाँडै आएछौ, मलाई बजारसम्म पुर्याइदेऊ न, बाबाले फेरि भन्नुभयो। मैले हुन्छ भनेर बाइकको पछाडि बाबालाई बसाएर बजारतिर लागेँ। बजार पुगेर बाबाले केही सामान किन्नुभयो, म भने बाइकलाई एक साइड लगाएर बाबालाई कुरेर त्यहीँ बसेँ। दिमागभरि सरको कुरा नै खेलिरहेको थियो, सोच्दिन भन्दा भन्दै पनि त्यही कुरा दिमागमा आइरहन्थ्यो। बाबाले केही समय पश्चात सामान किनेर आउनुभयो र जाउँ भन्नुभयो। केही समयपछि घर पुगियो, तर मलाई केही कुरामा मन नै लागेको थिएन। घर गएर यत्तिकै टोलाउँदै बसेको देखेर बाबाले सोध्नुभयो, बाबु के भयो, आज बिहानदेखि नै किन चिन्तित छौ? केही होइन बाबा, पढाइको बारेमा हो, फेरि बाबासँग झुट बोलेँ। त्यो दिन कसैसँग बोल्न मन लागेन, न त पढ्न नै मन लाग्यो। पवित्राको पनि धेरै फोन मेसेज आयो, तर मलाई कुनै जवाफ दिन मन लागेन। त्यो बेलुकी फेसबुक पनि खोलिन, पवित्राको निकै धेरै फोन मेसेज आएको थियो। मेरो के गल्ती छ र मसँग किन नबोली बस्नु भएको? गल्ती नै भए पनि मलाई माफ गरिदिनु न प्लिज, केही त बोल्नु, हजुरको आवाज सुन्न मन लागेको छ। फोन हान्दा न उठाउनुहुन्छ, न त मेसेजको रिप्लाई नै दिनुहुन्छ, प्लिज केही त बोल्नु, हजुरसँग धेरै कुरा गर्नु छ। यस्तै धेरै मेसेजहरू आएको थियो, तर मैले उनलाई व्यवस्था गरिदिएँ। थाहा छैन किन यस्तो गरेँ, तर मेरो मन मरिसकेको थियो। जब कसैको रुखको वचनले मनलाई चुप्छ नि, तब यो मन निकै रुँदो रहेछ, भित्रभित्रै असहाय पीडा हुँदो रहेछ। उनको केही गल्ती त थिएन,
तर कसैको रुखो वचनले गर्दा कोहीसँग पनि बोल्न मन लागेको थिएन मलाई। त्यो रात न त म अनलाइन नै गएँ, न त पवित्रासँग नै बोलेँ। त्यो रात सोचेरै बित्यो, मन दुखाएरै बित्यो। बेलुकी चाँडै सुतेको भएर होला, बिहान पनि चाँडै आँखा खुल्यो, मोबाइल हेरेँ। पवित्राको 50 मिस्ड कल र 20 मेसेज आएको रहेछ। मैले सबै इग्नोर गरिदिएँ अनि उठेर फ्रेस भएँ। त्यो दिन कलेज पनि गइनँ। करिब 10 पवित्राको कल आयो तर मैले उठाइनँ। उनले कल गरि नै रहेन् तर मैले उठाइनँ। थाहा छैन एकाएक मेरो मन किन यसरी मर्यो। जोसँग बोल्न भनी मरिहत्ते गर्थे, आज उसैले यति धेरै माया देखाउँदा पनि मलाई कुनै वास्ता छैन। उनले बारम्बार फोन मेसेज गरिरहन् तर मैले कुनै जवाफ दिइनँ। त्यो दिन पनि उनीसँग नबोलेर नै बित्यो। उनले जति फोन मेसेज गरे पनि मैले कुनैको जवाफ दिएको थिएन। किन म यति निर्दयी भएको होला मलाई आफैलाई थाहा छैन। जसलाई मैले म गर्लफ्रेन्ड बनाउँछु, उसैलाई माया गर्छु भनेको थिएँ कुनै दिन, तर आज उनीसँग बोल्न मन छैन मलाई। आज उनैले यति धेरै माया देखाउँदा पनि खै मलाई के भइरहेको छ मलाई नै थाहा छैन। त्यो रात पनि त्यसै बित्यो। बिहान उठेँ, फ्रेस भएँ र कलेजतिर लागेँ। कलेज पुग्दा कलेजको माहौल छुट्टै थियो, म बुझ्न सकिरहेको थिइनँ। यस्तो लाग्यो सबैले मलाई रिसाएर हेरिरहेका छन्। म सरासर साथीहरूको छेउमा गएँ, तब उनीहरूले बताए कि पवित्र धेरै रिसाएको छ भन्दै। अब उसँग कहिल्यै बोल्दिनँ, सबै उस्तै हुँदो रहेछ, त्यसको मुख पनि हेर्न मन छैन मलाई, पवित्राले यस्तै भनेकी छ भनेर साथीहरूले सुनाउँदै थिए। त्यतिकैमा उताबाट पवित्र आएर रुँदै सबैको अगाडि अँगालो मारिन्। उनी रोएको रोई थिएन। ओए के भयो, किन रोएको तिमी? मैले उनलाई सम्हाल्न खोज्दै सोधेँ। म हजुरसँग बोलेको छैन, रिसाएको छु, उनले भनिन्। तर मेरो अँगालो भने छोडेकी थिएनन्। सारा कलेजका साथीहरूले हामीलाई हेरिरहेका थिए। अनि छोड न त, नबोलेको मान्छेसँग किन अँगालोमा बेरिएको त? मैले उनलाई भने। सबै साथीहरू दङ्ग परिरहेका थिए। अब त छाडिदेऊ, सबैले हेरिरहेका छन्, मैले फेरि भने। नाइ छोड्दिनँ, फेरि हजुर मदेखि टाढा हुनुभयो भने पहिला बाचा गर्नु कि अब यस्तो गर्दिनँ कहिले पनि भनेर, अनि बल्ल छोडिदिन्छु। बाचा गर्छु, अब तिमीसँग कहिले रिसाउँदिन, तिम्रो खुसी जेमा छ त्यही गर्छु, अब त छोडिदेऊ। अनि अब त मसँग कहिल्यै बोल्दिनँ, उसको त मुख पनि हेर्दिनँ भनेको थियो रे त, अनि अहिले एक्कासी के भयो नि? मैले उनलाई जिस्काउँदै भने। हजुरलाई नदेख्दासम्म पो भनेको थिएँ नि, जब हजुर कलेजमा आउनुभयो भन्ने सुने आफूले आफूलाई रोक्नै सकिनँ। उनले आँखाको आँसु पुस्दै भनिन्, मलाई भेट्नलाई किन यति धेरै हतार नि, माया गर्छौ र मलाई? तब उनी चुप रहिन्। मैले भनिदिएँ, तिमी त मेरो साथी मात्र हौ, तिमीलाई त मैले साथीको नजरले मात्र हेरेको छु। तब उनको मुख रातो हुँदै गयो, उनका आँखाबाट आँसु रसाउन थाल्यो। उनी केही नबोली बस मलाई हेरी मात्र रहिन्। सबै साथीहरू दङ्ग थिए। हिजो अस्तिसम्म त भन्दै थियो यसैलाई गर्लफ्रेन्ड बनाउँछु भनेर, तर आज तिमी त मेरो साथी मात्र हो भन्छ त किन? साथीहरूले मलाई इसाराले सोध्दै थिए यस्तै भनेर। म चाहन्थे कि उनकै मुखबाट म हजुरलाई प्रेम गर्छु र बाँकी जीवन हजुरसँग नै कटाउन चाहन्छु भनेर सुनौ। के भयो, किन चुप भन न? म तिम्रो प्रेमी नै होइन त, मलाई भेट्नको लागि किन यति धेरै हतारिएको छौ? आखिर उनले भनेरै छोडिन् सबैको अगाडि। म हजुरलाई प्रेम गर्न थालेको छु, अब हजुरदेखि छुट्टिएर बस्न सायद म सक्दिनँ होला। म केही बोलिनँ, बस मन्द मुस्कान दिएर कक्षा कोठातिर लागेँ। उनले पुनः मेरो हातमा समाउँदै बोलिन्, हजुरले मलाई माया गर्नुहुन्न? मैले घुर्की लगाए जसरी भने त अघि नै तिमी मेरो एक मिल्ने साथी मात्रै हो भनेर। यति भन्दा यो पटक पनि उनको आँखामा आँसु आयो। ए पगली, म पनि गर्छु हौ, भन्दै उनलाई अँगालोमा बेरेँ। त्यो समय मेरो लागि निकै यादगार समय थियो। सुनेको थिएँ समय निकै बलवान हुन्छ अरे, तर आज आफैले बोक्दा समयको महत्त्व बुझेको छु। उनीसँगको साथ र त्यो कलेजका दिनहरू धेरै नै रमाइलो थियो। 4 कलेजको पढाइ बितेको पनि पत्तै भएन। यो 4 मैले पवित्रालाई हासिल गरेँ अनि कलेज पनि टप गरेँ। त्यसपछि त्यस्तो खुसीको क्षण कहिल्यै आएन मेरो जीवनमा।
कलेजको अन्तिम एक्जाम थियो। पवित्रा र मेरो एक्जाम सकेर घुम्न जाने प्लान थियो, तर यो सम्भव भएन। एक्जाम सकिए लगतै न त पवित्रासँग मेरो भेट भयो, न त केही कुराकानी नै भयो। कयौँ फोन मेसेज गरेँ, नो रिप्लाई। पुरा हप्ता दिन बित्यो उनीसँग नबोलेर। उनको यादमा पागल छरी बौलाएको थिएँ म। उनको आदत जो बनेको थियो। एकाएक यो सहर पनि बिरानो लाग्न थाल्यो। मलाई यो सहरमा एकछिन पनि बस्न मन लागेन। पवित्रालाई सम्पर्क गर्न हरेक माध्यमबाट प्रयास गरेँ, तर कसै गरे पनि उनीसँग कुरा हुन सकेन। साथीहरूले त उसले छोडेर गई भनेर पनि मलाई भन्थे, तर मलाई पवित्राको मायामा पूर्ण विश्वास थियो। सोचेँ एक दिन अवश्य आउने छिन् मलाई खोज्दै। तैपनि उनी बिनाको यो सहरमा एकछिन पनि मलाई बस्न मन लागेन। मैले आफ्नो सम्पूर्ण सामान प्याक गरेँ र गाउँतिर हिँड्ने सुरसार गरेँ। यत्तिकैमा साथीको फोन आयो। तँलाई एउटा महत्त्वपूर्ण कुरा भन्नु छ, छिट्टो बाहिर आइज। के कुरा रहेछ भनेर बाहिर निस्किएँ। साथीले बाइकमा बस भनेर भन्यो। सोधेँ किन भनेर। बस भन्दैछु त, साथीले भन्यो, र म उसको बाइकमा बसेर गएँ। साथीले मलाई बजार लग्यो। त्यहाँ पुगेपछि मैले जुन दृश्य देखेँ, जुन मैले सपनामा पनि सोचेको थिएन, यो देख्नुभन्दा पहिला मेराई आँखाहरू किन बन्द भएनन्। उनीहरू कसैको हात समाएर खुसी भई हिँडिरहेकी थिइन्, बडो खुसीका साथ। हाम्रो यो 4 वर्षको चोखो माया चटक्कै मारेर आज उनलाई अरू कसैको साथ खुसी भई रमाउँदै हिँडेको देख्दा यो मुटुमा असह्य पीडा भयो। आँखाबाट आँसुका धारा बग्न थाले। जसले यो जन्म त के आउने 7 जन्म पनि सँगै जिउने कसम खाएको थियो, आज उसैले मलाई भुली अरू कसैको अँगालोमा रमाउँदैछ। तब सम्झिएँ उनको खुसी नै मेरो खुसी हो भनेर। यदि उनी अरू कसैसँग खुसी छन् भने मैले उनलाई उनको खुसी लाइफमा डिस्टर्ब गर्नु उचित हुँदैन। तर मनै त हो, कहाँ मान्दो रहेछ र। म सरासर उनको नजिक गएँ। हाँस्दै गरेको उनको अनुहार एकाएक अँध्यारो हुँदै गयो। तब केटालाई भने, साथी धेरै भाग्यमानी रहेछौ तिमी, बधाई छ तिमीलाई। साथमा उनलाई पनि भनिदिए, तिमीलाई पनि बधाई छ, यो तिम्रो मुस्कान कहिल्यै नखोसियोस्। मलाई त ठुलो नै उपहार दियौ, म त गरिब तिमीलाई केही दिन सकिनँ। मैले त कसैको मनसँग माया लागेको थिएँ, तर उसलाई त शरीर छुने मान्छे मनपर्दो रहेछ। यति भनेपछि म सरासर आफ्नो रुमतिर लागेँ। मनमा असह्य पीडा त छँदै थियो। उनले मायाको सट्टामा यति महँगो उपहार जो दिएकी थिइन्। मेरा यी आँखाबाट आँसु रोकिएका थिएनन्। रुम पुगे र घरबेटी बाबा आमालाई खर्जाना लागेको भनेर निस्किएँ। अब एकछिन पनि मलाई बस्न मन लागेन यो स्वार्थी सहरमा, जहाँ आफ्नो मतलबको लागि एक मान्छेले अर्को मान्छेको भावनासँग खेलवाड गर्छ। बस पार्कमा गएँ। गाउँको लागि अन्तिम बस रहेछ, त्यही चढेर गाउँतिर लागेँ। बाटोभरि बस उनकै मात्र तस्विर यी आँखा वरिपरि घुमिरहे। उनकै ती मन बहलाउने कुराहरू मस्तिष्कभरि घुमिरहे। उनैको यादमा आँखाबाट आँसु खसिरहेका थिए। यत्तिकैमा सानो बच्चा बोल्यो, मामु मामु हेर्नु न, त्यो दाई रुनु भएको। सबैले मलाई हेरिरहेका रहेछन्। मेरो यस्तो हालत देखेर सबैले मलाई जिस्काएको जस्तो भान भयो। यही बखत कोही केटी रोएको भए यहाँ हजारौँ सवाल हुन्थ्यो, नानी के भयो, किन रोएको, कसले के गर्यो, यस्तै यस्तै धेरै प्रश्न आउँथ्यो। छोरी मान्छेलाई त रुन सजिलो छ, तर हामी त पुरुष मान्छे रुनुहुन्न रे। रोयो कि कस्तो नामर्द रहेछ छोरा मान्छे भएर पनि, छोरी जस्तो कमलो मन गरेर हुन्छ, बलियो मन बनाउनु पर्छ, यस्ता कुराहरू धेरै सुनेको थिएँ। तर जब मेरा आँसु त्यहाँ देखिए, त्यहाँ अरूले पनि भनेको सुने, कस्तो नामर्द रहेछ, कुन चाहिँ केटीले धोका दियो होला अनि अहिले रुँदै बसेछ। तब त्यही बाबुलाई भने, बाबु तिमी अझै सानो छौ, यो कुरा बुझ्दैनौ, जब तिमी ठुलो हुन्छौ अनि धेरै समयसम्म आफ्नो बाबा आमासँग टाढा रहनेछौ, तब यी आँसु त कति आउँछ कति। त्यसपछि वरिपरिका सबै शान्त भए। म त छोरा मान्छे, समाजले सिकाएको छ हामी त रुनु हुँदैन, कति सजिलो छ है रुनु हुँदैन भन्नलाई। जब त्यही पीडा, जुन पीडा अहिले भोगिरहेको छु, हो त्यही पीडा आफ्नो जीवनमा आउँछ नि, त्यो नियम सबैले भुल्ने गर्छ।
रातभरिको गाडीको यात्रा पश्चात म घर पुगेँ। घर पुग्दा मेरा आँखा रुँदा रुँदा राता भइसकेका रहेछन्। मामुले भनेपछि पो झसङ्क भएँ। दुलो माटो गयो होला भनेर मामुलाई ठाटेर म आफ्नो कोठामा गई एक छेउमा गएर मुख च्यापेर खुब रोएँ। त्यही निष्ठुरीको यादमा हर दिन मलाई उसैको यादले तडपाउन थाल्यो। दिन हप्ता गर्दा गर्दै महिनौ बित्यो, तर त्यो छोडी जाने निष्ठुरीको याद भने अझै जान सकेको थिएन। बिर्सने त धेरै कोसिस गरेको हो, तर मनभित्र बास गरेको मान्छेलाई यति सजिलै कहाँ भुल्न सकिन्छ र? एक दिन निश्चय गरेँ, उनी अरू कसैसँग खुसी छन् तब म किन उनकै यादमा हर दिन रुने? त्यही छोडी जाने बैगुनीको यादमा म किन आफूलाई सकाउँदै जाउँ? मोबाइल हेरेँ। मोबाइलको ग्यालरीमा उनकै तस्विरले भरिएको थियो। सम्पूर्ण तस्विरहरू डिलिट गरिदिएँ। साराका सारा उनको याद आउने हरेक चिजलाई मेटाइदिएँ। तर उनकै नाममा धड्कने यो मुटुलाई कसरी मेटाउँ जो हरदम उनकै नामले धड्किरहन्छ? घरमा मामुले मेरो बिहेको कुरा गर्नुभयो। घरको जेठो छोरो, अब तैँले बिहे गर, म बुढीले कति नै सक्छु र काम गर्नलाई? मलाई एउटा साथी ल्याइदिए। मामुको कुरा सुनेर मैले बिहे गर्दिनँ भनेर भने, तर पनि मामुले मान्नु भएन। मामुलाई भन्न त मन थियो नि, मामु मन मन्दिरमा पवित्राले बास गर्छ, अरूसँग कसरी बिहे गर्नु, म बिहे गर्दिनँ। तर मामुको धेरै करकापछि मामुको मन राख्नको लागि भए पनि मैले बिहे गर्छु भनिदिएँ। मामुले केटी पहिलेदेखि नै हेरिसक्नु भएको रहेछ। बिस्तारै मेरो बिहेको कुरा मामुले अगाडि बढाउँदै जानुभयो। कतिन्जेलदेखि निष्ठुरीको यादमा तडपिएर बस्नु त्यसैले हुन्छ भनेको थिएँ, तर पहिलो माया भुल्न त्यति सजिलो कहाँ हुँदो रहेछ र? एक दिन मामुले भन्नुभयो, ला हेर तेरी हुनेवाली जीवन सङ्गिनी। मामुले फोटो दिन खोज्दै हुनुहुन्थ्यो, तर मैले साफ मना गरिदिएँ। बिहेको दिन नै हेरौँला, मैले यसै भने र पुनः आफ्नो रुमतिर लागेँ, आफ्नै तालमा हराउन। उनले छोडेपछि एकान्त मनपर्न थालेको थियो। एक दिन मामुले भन्नुभयो, बाबु त किन यस्तो जिद्दी गर्छस्? पहिला त तँ यस्तो थिइनस्। सबैलाई कति माया गर्ने, सबैसँग हाँसेर बोल्ने, सबैसँग हाँसेर खेल्ने मान्छे, तर जब त सहर गइस् पुरै परिवर्तन भएर आएको छस्। कसरी भनौँ म हजुरलाई, जब कहिले मायामा धोका खाइन्छ नि उसको जीवनमा परिवर्तन आफै आउँदो रहेछ। मनमनै आफैसँग भने, मामुलाई केही पनि होइन भनेर ठाँटे। मामु पुनः बोल्नुभयो, तैँले प्रतीक्षाको फोटो नहेरेर उनले पनि तेरो फोटो हेर्न मानेको छैनन्। मैले पनि उहाँलाई बिहेको मण्डपमा नै हेर्छु भनेकी छिन्। अनि मैले के गरौँ त, मैले नहेर भनेको थिइनँ क्या र? मैले मामुलाई झर्किँ देफाने। मामु बोल्नुभयो, अबको एक हप्तामा तिमीहरू दुवैको बिहे हुँदैछ, अब तयारी गर्दै गर। मामुको कुरा सुनेर म केही बोल्न सकिनँ, चुपचाप बसेँ। मनमा नै सोच्दै थिएँ, मनमा भएको उनको तस्विरलाई हटाएर कसरी अरूको तस्विर हेरौँ म? मामुले फेरि भन्नुभयो, अब तेरो पुरै जिन्दगी प्रतीक्षासँग कट्छ, त्यसैले केही तनाव छ भने पनि सबै कुरा भुलेर नयाँ सम्बन्धलाई मौका दिनुपर्छ बाबु। मामु यति भनेर जानुभयो। मैले मामुको कुरा त्यति ख्यालै गरिनँ, आफ्नै तालमा हराउन थालेँ। आज भोलि गर्दा गर्दै बिहे नजिकिँदै गयो, तर मलाई बिहेको भन्दा बढी त्यही छोडी जाने निष्ठुरीको याद आउन थाल्यो। के गर्नु, उसले यति चोखो माया चटक्कै मारे पनि आफूले भने नसकिँदो रहेछ। सपना देखेको थिएँ पुरै जिन्दगी पवित्रसँग कटाउँछु, तर देखेको हर सपना कहाँ पुरा हुँदो रहेछ र? कतिपय देखेका सपनाहरू सपनामा नै सीमित हुँदा रहेछन्। विवाहको अघिल्लो दिन रातको करिब 10 बजेको हुँदो हो। म आफ्नो रुमको ढोका बन्द गरेर धेरै रोएको थिएँ पवित्रालाई सम्झेर। हामी दुवैको बिहे भएको भए हाम्रो भविष्य पनि कति खुसी हुने थियो। रुँदा रुँदै आँखा पुरै रातो भएको थियो। यत्तिकैमा ढोकामा कोही बोलेको आवाज आयो। बाबु बाबु भन्दै मामुले बोलाउनु भएको रहेछ। किन मामु भन्दै ढोका खोले। मेरो यस्तो हालत देखेर मामुले सोध्नुभयो, के भयो तँलाई? मामु केही भएको छैन, अनि यति राति हजुर किन यहाँ? मैले मामुलाई भने। राति रे, बिहानको 5 बजिसक्यो, तँ अझै पनि सपनामा नै छस् कि के हो? छिट्टो तयारी गर है भन्दै मामु बाहिर जानुभयो। तब होस आयो, पुरै रात उनै निष्ठुरीको यादमा रोएछु।
त्यही छोडी जाने मान्छेको याद किन यति धेरै आउँछ? मन नलाग्दा नलाग्दै विवाहको तयारी गरेँ। मेरो गाउँका साथीहरू आए, भन्दै थिए, आज त हाम्रो साथीको विवाह हो, साथी हो, धेरै रमाइलो गर्नुपर्छ है। साथीहरूको मुखमा त धेरै खुसी देखेको थिएँ, तर आफ्नो खुसी भने कता गायब भएको छ थाहा नै छैन। विवाह गर्न मन त थिएन, तर मामुको करले गर्दा प्रतीक्षासँग विवाह गर्नु पर्यो। नचाहँदा नचाहँदै पण्डितजीले प्रतीक्षा र मेरो सम्बन्ध 7 जन्मको लागि बाँधिदिनुभयो। मनमा खुसी नहुँदा नहुँदै पनि मेरो र प्रतीक्षाको विवाह सम्पन्न भयो। उनलाई मैले विवाह त गरेँ, तर अहिलेसम्म मैले उनलाई राम्रोसँग हेरेको पनि छैन, किनकि आँखाभरि पवित्राको तस्विर घुमिरहेको छ। विवाहको पहिलो रात मेरो कोठामा कोही केटी प्रवेश भएको थियो, त्यही पनि मेरो जीवनसङ्गिनीको रूपमा। म आफ्नो कोठामा पुग्दा मेरो कोठा पुरै सजाइएको थियो। उनले आफ्नो अनुहार पुरै घुम्टो ओढेर ढाकेकी थिइन्। म नजिकै गएँ अनि एउटा ओढ्ने झिकेँ र पछाडि गएर सोफामा सुतेँ। धेरै नै थकाइ भएकाले होला कति बेला निदाएँ थाहा नै भएन। जब कसैको आवाजले निन्द्रा खुल्यो, हेरेँ, एकदमै अन्जान अनुहार, अलिकति मुस्कान सहितको अनुहार मेरो अगाडि आउँदा एकछिन त दङ्ग परेर उनैलाई हेरिरहेँ। ए हजुर, उठ्ने टाइम भएन र, भनेपछि जसङ्ग भएँ र सम्झेँ प्रतीक्षा रहेछन् भनेर। ए हजुर, फेरि के सोच्न थाल्नुभयो? उनले भनिन्, कफी लिएर आएको छु खानु। र पुनः भनिन्, खै हजुरको खुट्टा दिनु त? किन? मैले सोधेँ। मेरो मामु भन्ने गर्नुहुन्छ, श्रीमान भनेको भगवान्को रूप हो अनि भगवान्लाई ढोग्नु परेन त। उनले भनिन्, परेको छैन मलाई ढोग्न, र म तिम्रो भगवान् पनि होइन, रिसाउँदै उनलाई भने र त्यहाँबाट बाहिर निस्किएँ। उनी निराश हुँदै त्यहीँ बसिरहन्। उनले मलाई सधैँ सम्मान गर्दै गइन्, तर मैले उनको आदर कहिले पनि गरिनँ। उनले पत्नी धर्म सधैँ निभाइन्, तर मैले पति धर्म कहिले निभाइनँ। उनी नराम्रो होइन, राम्री थिएन, सायद पवित्र भन्दा पनि। तर जब यो दिल कोहीलाई मन पराउँछ नि, त्यसपछि उसको अगाडि जति नै सुन्दरता आओस्, त्यसको कुनै मतलब हुँदो रहेनछ। उनले मेरो माया पाउन हमेसा तडपिरहन्, तर मैले उनलाई सधैँ तिरस्कार गरिरहेँ। सायद उनको नाममा नि प्रतीक्षा भएर हो कि उनले मेरो माया पाउन धेरै समय प्रतीक्षा गरिन्। उनले मलाई हमेसा माया गरिन्, माया भएर नै त होला मेरो हेरचाह गरिन्, मेरो कपडा लगायत सम्पूर्ण कामहरू गरिन्। उनले मसँग हमेसा खुसी र ओठमा एक मुस्कान लिएर बोलिरहन्, तर मैले उनीसँग कहिले मिठो मुखले बोलिनँ, झन् उल्टै उनीमाथि हात पनि उठाएको थिएँ। मैले उनको माया कहिले बुझ्न सकिनँ। उनलाई मैले हमेसा मलाई छोडेर जा भनेर धेरै नै हेपेँ, दोष त उनको केही पनि थिएन। बिना गल्तीको सजाय उनलाई दिएको थिएँ। एक दिन उनी मलाई छोडेर माइत गइन्। पहिलो दिन त केही भएन, तर दोस्रो दिनदेखि मलाई केही अजीब अनुभव हुन थाल्यो कि मैले गल्ती गरेछु भनेर। त्यसपछि आफूले आफैलाई धिकार्न थालेँ। जसले मलाई यति धेरै माया गर्थ्यो, उसको माया मैले कहिले पनि बुझ्न सकिनँ, र जसले मलाई कहिले पनि माया नै गरिनँ, दिनरात उसैलाई सम्झिँदै बसिरहेँ। तर जब प्रतीक्षा मेरो नजिक भएनन् नि, उनको अभावले यो मन खड्किन थाल्यो। अब यो मनले प्रतीक्षालाई खोज्न थाल्यो। उनीमाथि मैले हात उठाएको थिएँ, त्यसैले त्यही हातमा चोट पुर्याएँ। जान मन थियो उनलाई लिन, तर कसरी जाउँ म उनलाई लिन, कसरी उभियौँ उनको अगाडि? बारम्बार त मैले नै मलाई छोडेर जा भनेर उनलाई घरबाट निकालिदिएको थिएँ, तर अहिले किन यो मनले उनको साथ खोज्न थालेको छ? करिब एक हप्तापछि उनी आइन्। उनको मुहारमा खुसी थिएन। उनी मेरो नजिक आइन् र मलाई ढोक गर्न थालेकी थिइन्। मैले उठेर उनलाई जोडले आफ्नो अँगालोमा बेरिदिएँ। उनी भन्दै थिइन्, के गर्नुभएको हो यो? म चुपचाप उनलाई अँगालोमा बेरेर खुब रोएँ र माफी मागेँ। प्लिज मलाई माफ गरिदेऊ, मैले धेरै ठुलो गल्ती गरेँ। हुन त म तिम्रो माफीको लायक त छैन, तर पनि सक्छौ भने मलाई माफ गरिदेऊ। के भन्नुभएको हजुरले? के को माफी दिनु मैले हजुरलाई? हजुरले के नै पो गर्नुभएको छ र? सायद म नै हजुरको जीवनमा बोझ भएको थिएँ होला, त्यसैले त हजुरले मलाई त्यस्तो गर्नुभयो। त्यसैले म हजुरसँग अहिले डिभोर्स लिन आएको थिएँ। माइतीबाट त डिभोर्स लिन्छु भनी निश्चय गरेको थिएँ, तर यहाँ आएर हजुरको अँगालोमा बेरिन पाउँदा सबै भुलिदिएँ।
उनको कुरा सुनेर एकछिन त म अवाक भएँ। मैले कति ठूलो पाप गरेछु जस्तो लाग्यो। प्लिज मसँग छुट्टिने कुरा नगर, बरु मसँग रिसाऊ, मलाई पिट, तर मसँग टाढिने कुरा नगर। म उनको खुट्टा समाउँदै रोएँ। उनले के गर्नुभएको हजुरले, यस्तो नगर्नु न भनेर मलाई उठाउन खोजिन्। म अझै उनीसँग भिन्ती बिसाउँदै थिएँ मलाई नछोड्नको लागि। त्यसपछि उनले मलाई उठाइन् र खाटमा बसाउँदै भनिन्, त्यसो कुरा नगर्नु, म हजुरको माया पाउनको लागि मैले धेरै प्रतीक्षा गरेको छु। अहिले त माया देखाउनु भएको छ, पछि फेरि त्यस्तै गर्नुभयो भने मेरो हालत के हुन्छ? उनको प्रश्न जायज थियो। अब मैले राम्रो श्रीमान भएर देखाउनु थियो। देखाउनु मात्र होइन, म राम्रो श्रीमान साबित हुनु थियो। आफूले आफैसँग निश्चय गरिसकेको थिएँ कि अबदेखि उनलाई कहिले दुःख हुन दिने छैन। कसम खान्छु, अबदेखि कहिले त्यस्तो गर्ने छैन। मैले तिम्रो मायालाई नै बुझ्न सकिनँ। मैले यति धेरै माया गर्ने मान्छेको मन कहिल्यै बुझिनँ। प्लिज मलाई माफ गरिदेऊ। मैले उसँग माफी मागेँ। जसले मलाई हरेक समय मायाको सिवाय केही दिएन, तर उसलाई मैले हरेक समय तिरस्कार गरिरहेँ। उनले मलाई यति धेरै माया गरिन् कि मैले पवित्रालाई समेत भुलिदिएँ। वाचा गरेँ कि अब जिन्दगीमा तिमीलाई कहिले पनि दुःख दिने छैन। त्यसपछिका दिनहरूमा बिस्तारै म उनको नजिक हुन थालेँ। एक दिन उनले कतै घुम्न जाउँ भनिन्। मैले हुन्छ भन्दै मामुलाई र प्रतीक्षालाई लिएर काठमाडौँ छरेँ। दुवैजनाले काठमाडौँ सहर कहिले देखेका थिएनन्। भन्दै थिए, नेपालमा यस्तो पनि सहर छ? हामी सरासर पहिला म कलेज पढ्दा बस्ने घर पुग्यौँ। बाबा मामु बाहिर घाम ताप्दै बस्नुभएको रहेछ। म त्यहाँ पुग्दा आश्चर्य मान्दै हेर्नुभयो र भन्नुभयो, बुढी हेर त हाम्रो छोरा आयो। बाबा आमालाई मेरो मामु र मेरो श्रीमती भन्दै चिन्जान गराएँ। धेरै खुसी हुनुभयो, साथसाथै दुखी पनि हुनुभयो। मैले सोधेँ के भयो भनेर। छोरो यति ठुलो भएछ कि हामीलाई आफ्नो विवाहमा पनि बोलाएन है, बाबाले निराश हुँदै भन्नुभयो। बाबा त्यतिखेर समय परिस्थिति नै त्यस्तै भयो भन्दै मनाए। धेरै थाक्नु भएको होला, भित्रै गएर बसौँ भन्दै बाबाले भित्र लिएर जानुभयो। बाबा प्रतीक्षा र म घुम्न जान्छौँ, हजुरहरू यहीँ कुरा गर्दै बस्नु न भने बाबा र मामुले पनि हुन्छ भन्नुभयो। त्यसपछि मम्मीलाई घरबेटी बाबामासँग छोडेर प्रतीक्षा र म घुम्नको लागि निस्कियौँ। मैले कलेज पढ्दाखेरिको साथीलाई फोन गरेँ, तुरुन्त भेट्न आइपुगे। धेरै समय पश्चात भेट भएर होला धेरै खुसी देखिन्थे साथीहरू पनि। अनि यत्तिकैमा साथीहरूले सोधे, उहाँ चाहिँ को हो नि? तिमीहरूको भाउजू अनि मेरो श्रीमती। मैले यसो भन्दा एकछिन त दङ्ग परे सबैजना। अनि यत्तिकैमा साथीले सोध्यो, अनि पवित्रा? खै थाहा छैन साथी, कहाँ छ, के गर्दैछ, कोसँग छ? यति भन्दा मैले प्रतीक्षाको अनुहारमा हेरेँ। उनको अनुहार केही अँध्यारो देखियो। साथीहरूलाई भने, जाउँ घुम्न। त्यसपछि हामी सबैजना घुम्न निस्कियौँ। सबैभन्दा पहिला हामी पशुपतिनाथ मन्दिर गयौँ। एकदमै भिड थियो मन्दिरमा। धेरै समय लाइन बसे पछाडि बल्ल मन्दिरभित्र पसियो, भगवान्को दर्शन गरियो। यतिकैमा प्रतीक्षाले भनिन्, एक चिम्टी सिन्दुर लगाइदिनु न, आज लगाउनै भुलेछु। हुन्छ भन्दै त्यो पवित्र ठाउँमा उनको सिन्दुर फेरि भरिदिएँ। यत्तिकैमा साथी बोल्यो, एकैछिन है, म फोटो खिच्छु। फोटो पनि धेरै राम्रो निकालिदिएको थियो। उनको शिरमा मेरो नामको सिन्दुर हालिदिएपछि मन्दिरभित्र बस्ने पुजारीजीले भन्नुभयो, यो जोडीलाई भगवान्ले सधैँ रक्षा गरून्। ओठमा मन्द मुस्कान लिएर हामी बाहिर निस्कियौँ। त्यसपछि धेरै घुमियो। घुम्दा घुम्दै केही थकाइको साथसाथै भोक पनि लाग्यो। त्यसपछि हामी सबै साथीहरू एउटा होटेलभित्र छिर्यौँ। साथीहरू, मैले आफ्नो बिहेमा त तिमीहरूलाई न बोलाउन पाएँ, न त पार्टी नै दिन पाएँ। आज हाम्रो फेरि बिहे भयो र तिमीहरूलाई जे जे खान मन छ मेरो तर्फबाट पार्टी भयो। साथीहरूको अनुहारमा धेरै खुसी देखिएको थियो। साथीहरूले वेटरलाई बोलाएर एक एक अर्डर गर्न थाले। यत्तिकैमा मेरो नजर कुना साइडको टेबलमा गयो। त्यहाँ पवित्रालाई देखेँ। होइन होला, यो मेरो भ्रम हो भनेर पुनः हेरेँ, तर उनी त्यहीँ थिएन। सायद कसैको प्रतीक्षामा थिएन, तर उनको अनुहारमा भने अलिकति पनि खुसी थिएन। यस्तो लाग्यो उनी ठुलै पीडामा छिन्। यत्तिकैमा उनले मलाई देखिन्। मैले आफ्नो नजर साथीतिर फर्काएँ। उनी उठेर यतै आइन्।
मैले साथीहरूलाई भने, अब यहाँ जो आउँछ नि उसलाई हामी चिन्दैनौँ भनाई। साथीहरूले पनि सहर्ष स्वीकार गरे। किन र, को आउँदैछ र, हामीले त्यस्तो किन भन्ने, यस्ता कुनै प्रश्न गरेनन्। उनी सरासर म भएको ठाउँमा आइन् र भन्न थालिन्, प्रिन्स सन्चै छौ, कहाँ हराएको थियो यतिका समयसम्म? मैले तिमीलाई कति खोजेँ, तिम्रो बाटो कति कुरिरहेँ, तर तिमीलाई कहीँ भेटिन। तिमीले जस्तो माया गर्ने मान्छे मैले कहीँ पनि भेटिन। यत्तिकैमा मैले भनिदिएँ, को हजुर, मैले त चिनिन नि। के हजुरले मलाई चिन्नुहुन्छ र? साथीहरू, के तिमीहरूले उहाँलाई चिन्छौ? तब साथीहरूले बोले, नाइ यार, को हो उहाँ, हामी पनि चिन्दैनौँ, पहिलोचोटि देख्दैछौँ। तब उनी दङ्ग पर्दै रुन्चेश्वर बनाएर भनिन्, तिमी यो के भन्दैछौ? हामी कलेज पढ्दा 4 वर्ष एकअर्काको प्रेममा थियौँ, तर आज आएर तिमी मलाई चिन्दैनौ? उनको कुरा सुनेर मैले हाँस्दै भने, ओ हेलो मिस, के कुरा गर्नुभएको हो हजुरले? भने त मैले हजुरलाई चिन्दिनँ भनेर। अनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, मेरो श्रीमती मसँग बसिरहेको छ, म एक विवाहित पुरुष हुँ, म हजुरलाई चिन्दिनँ, प्लिज यहाँदेखि गइदिनुहोस्। मैले यति भनिरहँदा उनको आँखामा टिल्पिल आँसुले भरिएको थियो। हेर्नुहोस्, हजुर जोसुकै हुनुहुन्छ, हामी यहाँ आफ्नो सुख दुःखमा रमाइरहेका छौँ, प्लिज डिस्टर्ब गर्न नआइदिनुहोला। यति भनेपछि उनले आफ्नो आँखामा आँसु ल्याउँदै त्यहाँदेखि निस्किइन्। तब प्रतीक्षालाई हेरेँ, उनको अनुहारमा खुसी देखिन। त्यसपछि मैले भने, आइएम सरी प्रतीक्षा, मेरो कारणले तिम्रो आँखामा आँसु आयो। तब उनी बोलिन्, के भन्नुभएको हजुरले, दुःख कसको जीवनमा हुँदैन र? तर मलाई आज श्रीमतीको दर्जा दिनुभयो, म यसमै एकदमै खुसी छु, हजुरको माया पाएको छु, मलाई यति भए पुग्छ। हजुर बितेको समयमा के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, कोसँग हुनुहुन्थ्यो, कोसँग के गर्दै हुनुहुन्थ्यो, योसँग मलाई कुनै सरोकार छैन। मलाई अहिले चलिरहेको समय र मेरो अन्तिम सासम्म हजुरको साथ भए पुग्छ, म यसैमा खुसी हुन्छु। उनको कुरा सुनेर म पनि भावुक भएँ। कति धेरै माया गरेको हो के मलाई, धेरै माया नगर, फेरि नजर लाग्ला नि। मैले उनलाई आफ्नो नजिक तान्दै भने, जे सुकै होस्, मेरो माया हजुरप्रति दिन प्रतिदिन बढ्दै जानेछ। हाम्रो कुराकानी सुनेर साथीहरूले ताली बजाउँदै थिए, भन्दै थिए, तिमीहरूको जोडी त रामसीताको जस्तै छ भन्दै। त्यसपछि हामीले खाजा खायौँ र घरतिर लाग्यौँ। धेरै नै थाकेकाले भोलिको मम्ला भन्दै केही समय पश्चात घर पुगियो। घर पुग्दा घरबेटी बाबामा र मम्मी कुराकानी गर्नमा व्यस्त थिए। धेरै पछि बाबा मामुसँग भेट भएकाले धेरै कुराकानी भयो। कुराकानी गर्दा गर्दै समय गएको पनि पत्तै भएन। यत्तिकैमा आमा बोल्नुभयो, हजुरहरू कुराकानी गर्दै गर्नु, म खाना बनाउन लागेँ। यत्तिकैमा प्रतीक्षा बोलिन्, आमा, घरमा बुहारी आएकी छिन्, कहाँ हजुरले खाना पकाउने कुरा गर्नुहुन्छ, म बनाउँछु भन्दै प्रतीक्षा किचनतिर लागिन्। म पनि सहयोग गर्छु भन्दै म उनको पछि पछि किचनतिर लागेँ। किचनमा पुगेर उनले भनिन्, हजुर चाहिँ किन आएको नि, म एक्लै पकाइहाल्थेँ नि, कति पछि हजुर यहाँ आउनु भएको छ, बाबा आमासँग कुरा गर्नु पर्दैन? तब मैले उनलाई अँगालोमा बेर्दै भने, बुढीलाई छोड्नै मन लाग्दैन, त्यसैले तिम्रो पछि पछि आएको। उनी हाँस्दै भनिन्, खुब नक्कले बुढो, छोड्नु मलाई अहिले, बाबा मम्मीले देख्नुहुन्छ फेरि। देखेर के भयो त, आफ्नो बुढीलाई माया गर्न पनि कसले छेक्छ र? बाबा मम्मीले पनि माया गरेकै हो त, माया नगरेको भए म जन्मिन्थेँ र? मैले हाँस्दै भने, धेरै नमातिनु है, छोड्नु मलाई, नत्र म चिच्याइदिन्छु। ओहो, चिच्याएर के गर्छौ र, पहिला एक किस देऊ अनि बल्ल छोडिदिन्छु। मैले उनलाई अझ चिड्याउँदै भने, नाटक धेरै नगर्नु है, छिटो छोड्नु मलाई। उनी पनि जिद्दी गर्दै थिइन्। भने नि, पहिला एक किस अनि बल्ल छोडिदिन्छु। मैले पनि आफ्नो जिद्दी छोडिनँ। उनले गालामा किस गरिदिएन्। हजुरले एक किस भन्नुभयो, मैले दिएँ, अब छोड्नु मलाई, खाना पकाउन ढिला हुन्छ। त्यसपछि मैले उनलाई छोडिदिएँ। उनी बोलिन्, बरु भन्नु न, खाना पकाउने सामान कहाँ कहाँ छ? मैले सबै देखाइदिएँ र उनी खाना पकाउन थालिन्। बस मैले उनलाई जिस्काउँदै बसिरहेँ। बुढीले यति धेरै काम गरिराखी छ, सघाउनु त कहाँ हो कहाँ, उल्टै जिस्काएर बस्नु भएको छ। उनले मस्किँदै घुर्काए जसरी भनिन्, ओहो नि, मेरी बुढीलाई पिर परे जस्तो छ, भन मेरो प्यारो बुढी, के सहयोग गर्नु पर्यो? म उनको नजिक जिस्काउँदै गएँ। उनले जे जे भन्दै गइन्, म त्यही त्यही गर्दै गएँ।
केही समय पश्चात खाना रेडी भयो र हामी बाहिर निस्कियौँ। मामु, बाबा अनि आमा सबैजना कुरा गर्दै बस्नुभएको थियो। बाबाले मेरो धेरै नै कुरा गर्नुभयो। 4 वर्ष हामी सँगै बस्यौँ। धेरै माया दियो बाबुले हामीलाई। हामीलाई पनि आफ्नै छोरा जस्तै लाग्छ, यो त यो हाम्रै छोरा हो। हामीलाई सधैँ छोराको कमी लागिरहन्थ्यो। जब यो आयो, छोराको कमी नै हरायो। अब त झन् घरमा बुहारी पनि आइन्। बल्ल यो घर पवित्र भयो। बाबाले यसो भन्दा गर्वले छाती फुले जस्तै भएको थियो मेरी आमाको। साँच्चै आफ्नो छोराको प्रशंसाहरूले गर्दा कुन आमा खुसी नहोलिन् र? खाना खानुभन्दा अगाडि बाबा आमाले प्रतीक्षालाई टिकाटाला गर्नुभयो र बुहारीको मुख पहिलोचोटि हेरेको भनेर केही उपहारहरू पनि दिनुभयो। त्यस पछाडि हामी खाना खाएर सुत्न भनेर आफ्नो कोठातिर लाग्यौँ। रुम पुगेर म पल्टिएको थिएँ। केही समय पश्चात प्रतीक्षा आइन्। म निदायको नाटक गरेँ। उनी आएर बोलाइन्, ए हजुर, सुन्नु न। म बोल्दै बोलिन, कति चाँडै सुतेको होला यो मान्छे, भन्दै छेउमा आएर पल्टिन्। यतिकैमा बुढी सुन न भनेपछि उनी झसङ्ग परिन्। हजुर सुत्नु भएको थिएन? मैले छैन भने, अनि के सुतेको नाटक गरिरहेको त, भनेर उनले घुर्काउन थालिन्। तिमी के भन्छौ भनेर यस्तो गरेको थिएँ नि, मैले भने। सुन्नु न, आज हजुरको धेरै माया लागिरहेको छ, थाहा छैन किन। हरेक दिनभन्दा पनि अझै धेरै माया लागिरहेको छ। हजुर मेरो साथमा हुनुहुन्छ, तर पनि यो मन किन हो किन जोड जोडले धड्किरहेको छ। यस्तो लागिरहेको छ कि कतै म हजुरलाई गुमाउँछु कि। मन कता कता आत्तिरहेको छ। प्रतीक्षालाई किन यस्तो भएको मलाई थाहा छैन। सायद आज दिउँसोको त्यो घटनाले पनि हुनसक्छ। म यहीँ तिम्रो सामु नै छु त, किन यस्तो भएको त तिमीलाई? म तिमीलाई छोडेर कतै जाँदिन, दुःख भएर सुत। त्यो थाहा छ, तर मन आज किन मान्दै मानिरहेको छैन? उनी अझ निराश हुँदै बोल्दै थिइन्। मैले उनलाई आफ्नो नजिक ताने, अँगालोमा बाँधे र भने, केही हुँदैन हौ, आऊ सुत। आज मलाई निन्द्रा नै लागेको छैन, किन हो कुन्नी, मन बेचैन मात्र भइरहेको छ, उनी अझै यसै भन्दै थिइन्। मैले उनलाई अझै जोडले आफ्नो अँगालोमा बेरिदिएँ। अब ठिक भयो भनेर सोधेँ, तर उनी केही पनि नबोली मेरो अँगालोमा बसिरहिन्। आज तिमीलाई के भएको छ, अब सुत्नुपर्छ, यताउताको कुरा नसोच, भने मैले। मलाई सुत्न मन लागेको छैन, आज मलाई यसरी नै हजुरको अँगालोमा बेरिराख्नु न है, यसरी नै हजुरको अँगालोमा बाँधिएर बस्न मन लागिरहेको छ, उनले भनिन्। नाटक नगर, अब सुत्नुपर्छ, भनेर उनलाई रिसाए जसरी भने। त्यसपछि उनी बिस्तारामा पल्टिन्। अनि मैले कसैको फोन आए जसरी फोनमा बोलेको नाटक गरेँ। हेलो बेबी, सन्चै छौ? हेर न, आज भेट्नै पाइएन, भोलि भेट्नुपर्छ है। तब प्रतीक्षाले मलाई एकदमै रिसाएर हेरिरहन्। अझ म फोनमा बोल्दै गएँ। उनलाई असह्य भएछ। उनी उठेर मेरो छेउमा आएर रिसाउँदै बोलिन्, कुन चुडेल्नीसँग बोल्दै हुनुहुन्छ हजुर, मलाई फोन दिनु छिटो। कोहीसँग पनि होइन, तिमी चुप लागेर सुत त्यहाँ गएर। मैले उनलाई अझ के गर्दिरहेछिन् भनेर जाँच्नको लागि रिसाए जसरी भने। उनी रुन पो थालिन्, हजुरले मलाई त माया नै गर्नुहुन्न, अघि भनेको कुरा पनि सबै नाटक रहेछ, उनी धरधरी रुन थालिन्। ए मेरो बुढी, मजाक गरेको, कोहीसँग पनि बोलेको छैन, तिमीले के गर्छौ भनेर हेर्न मात्र खोजेको, कोही छैन कलमा, हेर त कसैलाई फोन गरेकै छैन मैले, भन्दै उनलाई मोबाइल देखाएँ। भयो बो, बोल्दिनँ हजुरसँग म, हजुर जहिले यस्तै गर्नुहुन्छ, त्यसो भन्दै उनी बिस्तारामा अर्कोपट्टि फर्किएर सुतिन्। मैले उनलाई पछाडिबाट अँगालोमा बाँधे। त्यो रात त्यसै बित्यो। जब बिहान मेरो आँखा खुल्यो, उनी मेरो छातीमा आफ्नो शिर राखेर सुतिरहेकी थिइन्। मैले उनको निन्द्रामा डिस्टर्ब होला भनेर त्यसै बसिरहेँ। धेरै समयसम्म उनी नउठेपछि उनलाई बोलाएँ, ए बुढी उठ्ने होइन, कति सुतिरहेको, अब त उठ, ढिला भइसक्यो, बुहारी मान्छे भएर यति ढिलासम्म सुत्छन् त कहीँ। तर उनी उठ्दै उठिनन्, बस मेरो छातीमा आफ्नो शिर राखेर सुतिरहन्। मेरो मन आत्तिन थाल्यो, कति केही त भएन उनलाई भनेर। निकै बेरसम्म बोलाएँ, चकचकाएँ, तर उनी उठ्दै उठिनन्। तब कसैले बोलाएको आवाज सुने, ए हजुर किन चिच्याएको, म यहीँ छु त,
बच्चासँग हुँदै उठे, सबै सपना रहेछ। उनलाई हेरे र उनको अँगालोमा बेरिएर रुन थाले। के भयो हजुरलाई, किन रोएको अनि किन चिच्याएको हो? मैले केही होइन भनी उनको अँगालोमा बेरि नै रहे। नाटके बुढो, सुत्नु अब, अरूको निन्द्रा मात्र खराब गर्नुहुन्छ। म कोल्टे फर्किएर सुते तर निन्द्रा नै लागेन। उनलाई हेर्दै बसिरहे। उनी मस्त निदाइरहेकी थिइन्। घडी हेरे, रातको 2 बजेको थियो। निन्द्रा भने आउनै मानेको थिएन। बस उनलाई हेर्दै बसे। त्यो रात त्यसै बित्यो। उनलाई हेरेर नै मनमा यो डर बस्यो कि यदि म सुतेको बेला उनी फेरि उठ्दै उठिनन् भने सपनामा झैँ। त्यसैले मलाई निन्द्रा नै लागेन। जब बिहानी पख उनको आँखा खुल्यो, बल्ल मेरो मन शान्त भयो। उठ्दा बित्तिकै मलाई हेरेर भनिन्, कति चाँडै उठ्नु भएको आज त? मन्द मुस्कान सहित भने, नक्कली बुढीको माया लागेर चाँडै उठेको हो। उनी मन्द मुस्कान दिएर फ्रेस हुन लागिन्। म त्यहीँ बसेर मोबाइल चलाउन थालेँ। त्यत्तिकैमा बाबाले बोलाउनु भयो, बाहिर आएँ। बाबु, त्यहाँ बजारसम्म जाउँ न, भन्नुभयो बाबाले। बाबालाई लिएर म बजार गएँ। बाबाले धेरै नै सामान खरिद गर्नुभयो। थाहा छैन के किन्नुभयो र किन किन्नुभयो भनेर। मैले बाबालाई सोद्धा पनि उहाँले केही पनि भन्नु भएन। हामी लगभग 2 घन्टापछि घर फर्कियौँ। घर पुगेर बाबाले सबैलाई बोलाउनु भयो। थाहा छैन किन बोलाउनु भएको हो। सबैजना आइसकेपछि सबैलाई गिफ्ट दिँदै भन्नुभयो, आज मेरो जन्मदिन, त्यसैले म यो सानो उपहार तिमीहरूलाई दिन चाहन्छु। तिमीहरू यही सोचिरहेका छौ होला कि जन्म हजुरको, गिफ्ट त हजुरलाई दिनुपर्ने, तर यहाँ उल्टो भएको छ। बाबु, मेरो उमेर अब कति नै छ र मलाई यो उपहार केही चाहिँदैन। तिमीहरू सधैँ खुसी र सुखी हुनु, अझ खास गरी मेरो छोरा बुहारी सधैँ खुसी हुनु है, भन्दै आशीर्वाद दिनुभयो। त्यो दिन बाबाको जन्मदिन धेरै घुमघामसँग मनायौँ। बाबाले भन्नुभयो, बाबु आज म धेरै खुसी छु, के माग्छौ माग मसँग, म दिन्छु। बाबा, मलाई अरू केही चाहिँदैन, यो संसार के महँगो उपहार, हजुरको आशीर्वाद त्यति भए पुग्छ मलाई। बाबाको आँखाभरि आँसु भएको थियो हामीले त्यसरी जवाफ दिँदा। हामी 4 दिन काठमाडौँ घुमेपछि घर फर्कियौँ। हामी घरतिर फर्किँदा बाबाले भन्नुभएको थियो, बाबु अब तिमी पनि यतै आऊ न। मैले सोच्नु पर्ला बाबा भन्दै हामी घर फर्कियौँ। दिनहरू बित्दै गए। प्रतीक्षाले मलाई यति माया दिइन् कि मैले अरूको बारेमा सोच्नै सकिनँ। घरिघरि सोच्ने गर्छु यति माया गर्ने मान्छेलाई मैले रुवाएँ भनेर। घरिघरि उनलाई हेरेर सोच्ने गर्छु, यति प्यारो मान्छेलाई, यति धेरै माया गर्ने मान्छेलाई त्यस्तो भैगुनीले यादमा तडपाएर मैले रुवाएँ, धेरै दुःख दिएँ भनेर। उनले मलाई हेरेर मन्द मुस्कान दिएर सोध्ने गर्छिन्, ए हजुर के भयो, किन टोलाउनु भएको? म केही होइन, तिम्रै मायामा झन्झन डुब्दै गएको छु, तिमी किन यति प्यारी छौ भनेर उनलाई जिस्काउँछु। त्यो त हजुरले मलाई मायाले हेरेर हो नि, नत्र त हजुर जति प्यारो छैन म, उनी भन्थिन्। साँच्चै तिमी कति महान छौ, तिमी जस्तो श्रीमती पाएकोमा म आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु। आज म धेरै खुसी छु। मामुले रोजी दिएको जीवनसाथीले यति धेरै माया दिएकी छिन् कि घरिघरि त म आफैलाई भुल्न थालेको छु। यति धेरै माया पाएको छु, नभुलु पनि कसरी? सायद पवित्राले त्यति माया गर्दिन थियो होला यदि हाम्रो बिहे भएको भए पनि, तर प्रतीक्षाले यति धेरै माया दिएकी छ। उसले सोचे कि हजुर नै मेरो संसार हो, त्यसैले त भन्ने गर्छन् बा आमाले सधैँ आफ्नो सन्तानको हित नै चाहन्छन् भनेर। पहिलो प्रेममा धोका भयो, पहिलो प्रेमले छाडेर गयो भन्दैमा जीवनमा फेरि प्रेम हुँदैन भन्ने कुरा होइन रहेछ। कहिलेकाहीँ पहिलो प्रेमको पीडाले नै हामीलाई जीवनमा प्रेम गर्न सिकाउँदो रहेछ र प्रेमको कदर गर्न सिकाउँदो रहेछ। उनलाई घरिघरि हेरेर मुस्कुराइरहन्छु। उनी सोध्ने गर्छिन्, किन मुस्कुराएको भनेर। मलाई अब तिमी जस्तै प्यारी छोरी चाहियो, उनलाई जिस्काउँछु म, तर उनी भन्न थालिन्, नाइ मलाई त हजुर जस्तै प्यारो छोरा चाहिएको छ। यही बीचमा हाम्रो झगडा हुन्थ्यो, तर फेरि ती धेरै माया देखाउँथिन् उनले कि म उनीमा आफैलाई हराइदिन्थेँ। यसरी नै हाम्रो माया अगाडि बढ्दैछ। विवाहपछिको मेरो प्रेम अझै मौलाउँदैछ। कहिलेकाहीँ सोध्छु, यदि पवित्राले मलाई धोका नदिएको भए मैले प्रतीक्षा जस्तो जीवनसाथी कहाँ पाउँथेँ र?
त्यसैले त्यो धोकाको लागि, त्यो पीडाको लागि र मायाको मोल सिकाएकोमा पवित्रालाई हृदयदेखि नै धन्यवाद। किनकि उनको कारणले नै आज मैले वास्तविक प्रेमको पहिचान पाएको छु, यति धेरै प्रेम गर्ने श्रीमती पाएको छु र हाम्रो सुखी संसारमा रमाउन पाएको छु। जब यस्तो मिठो कथा सुनिन्छ, जुन कथाको अन्त्यले चाहिँ हाम्रो मनलाई गदगद बनाएको हुन्छ, त्यति बेला हामी सबै कति खुसी हुन्छौँ है। हामी सकेसम्म यस्ता कथाहरू मात्र राख्ने प्रयास गर्छौँ जुन कथाले केही न केही सन्देश दियोस् भनेर। र यो कथाले दिने सन्देश त झन् कति धेरै छ, त्यो मध्ये पनि यो कथाले चाहिँ हामीलाई प्रेम सम्बन्धी यति राम्रो दृष्टिकोण दिएको छ कि म के भनौँ। हामी कहिलेकाहीँ एउटा धोका, एउटा अधुरोपनामा अड्किएर हाम्रो जीवनलाई नै सखाप बनाइरहेका हुन्छौँ, जीवनको यात्रामा अगाडि बढ्नै सक्दैनौँ। कतिजनाले भन्नुहुन्छ कि पहिलो प्रेम भयो, अब दोस्रो व्यक्तिसँग प्रेम हुन सक्दै सक्दैन भनेर। तर समयलाई मौका दिने हो भनेदेखि बिस्तारै बिस्तारै त्यो घाउ पनि निको हुँदै जान्छ र त्यो घाउ निको भएर हामीले फेरि पुनर्जीवन पाउन सक्छौँ। यहाँ पनि प्रिन्सले पाएको धोकाले ऊ केही समय त भड्किएको थियो। उसले आफूलाई त्यति माया गर्ने आफ्नो श्रीमतीको माया चिनेको थिएन, तर बिस्तारै समयले उसलाई उसको श्रीमतीको माया पनि चिनायो र उसलाई उसले डिजर्भ गर्ने प्रेम दियो। कहिलेकाहीँ बिछोड भइसके पछाडि चाहिँ हामीले के बुझ्नुपर्छ भने, त्यो व्यक्ति हाम्रो जीवनमा लायक नै थिएन। प्रिन्सको जीवनमा त्यो केटी लायक नै थिएन जसले उसलाई छोडेर गई, र प्रतीक्षा नै उसको जीवनको लायक जीवनसाथी थिए, त्यसैले त प्रतीक्षासँग उसको भेट भयो। हामीले यस्तै सोच राखेर जीवनमा अगाडि बढ्न सक्यौँ भनेदेखि पक्कै पनि यो कुरा साँचो साबित हुन्छ। विमलजीलाई फेरि पनि धेरै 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 धन्यवाद यो मिठो वास्तविकतालाई यति मजाले प्रस्तुत गर्नुभएकोमा। हस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ, फेरि पनि तपाईँका जीवनका भोगाई कथा उपन्यास लिएर त हामी आउने नै छौँ। तबसम्मको लागि तपाईँ पनि आफ्नो धेरै धेरै ख्याल गर्नुहोला, आफूले आफूलाई माया गर्नुहोला, सम्बन्धमा शङ्का धेरै होइन विश्वास धेरै गर्नुहोला। र म सधैँभरि भन्छु नि, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा, त्यो उपहारलाई त्यो गहनालाई सधैँभरि लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।